चढ़वा चढ़ल एला है समधी रसिलवा से पूछन लगी घोड़वा चढ़ल एला है समधी रसिलवा से पूछन लगी मधेश प्रदेश जुन प्रदेशको नाम जातित्वको आधारमा राखिएको छ मधेस प्रदेश आफ्नो विविध सांस्कृतिक र जातीय संरचनाका लागि परिचित छ यो मैथिली भोजपुरी थारू र मुसर जस्ता विभिन्न जातीय समुदायहरूको घर रहँदै आएको छ यी जातिहरूमध्ये मुसर जातिहरूलाई हामीले नजिकबाट निहाल्ने मौका पायौँ यी समुदायहरूको आफ्नै छुट्टै भाषा परम्परा र चलनहरू छन् नेपालको एक धार्मिक महत्त्व बोकेको जानकी मन्दिर यसै प्रदेशको राजधानी जनकपुरमा रहेको छ नेपालको इन्द्र सरोवर तालपछिको दोस्रो ठुलो मानव निर्मित भरत ताल पनि यसै प्रदेशमा पर्दछ जसले यस प्रदेशलाई सांस्कृतिक क्षेत्रमा समृद्ध बनाएको छ लामो समयको उपवास र निरन्तर प्रार्थनापछि प्रदेश नम्बर दुईमा महान आयोगलाई लिएर जाने दिन पनि आयो बिहान 10:30 बजे हामीले हाम्रो यात्रा मोरङबाट सुरु गर्यौँ र 2 घन्टापछि हामी चतरा पुग्यौँ चतरामा हामी केही समय रोकियौँ सृष्टिको सुन्दरतालाई अवलोकन गर्दै सृष्टिको कर्ताप्रति हाम्रो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाउँदै कृतज्ञ भयौँ विगतको हाम्रो उपवास र प्रार्थना यही थियो कि बाइबल हितोपदेश 19:21 अनुसार हाम्रो योजनाहरू होइन तर हाम्रो योजनाहरूमाथि तपाईँको उद्देश्य पुरा होस् अलिकति हाम्रो यहाँ गाडीमा समस्या भइरहेको छ के भएको त्यो थाहा भइरहेको छैन हामीले गाडी बनाउनको निम्ति धेरै प्रयास गर्यौँ तर हाम्रो प्रयास असफल भयो त्यसै कारणले गर्दा हामीहरू धरान फर्कियौँ मङ्गलबारदेखि हिँडेर हामी पुग्नुपर्ने पश्चिमतिर थियो तर हाम्रो गाडी बिग्रेको कारणले फेरि पनि हामी धरानतिर फर्केर आउनु पऱ्यो र हामी यहाँनिर मिस्त्रीसँग कन्सल्ट गर्ने कोसिस गरिराखेको छौँ जतिसक्दो चाँडो हामी यहाँबाट निस्किनेछौँ तर अब होप छिटै हुनेछ बिग इस्यु नभएको हाम्रो गाडीको गियर बक्समा ठुलो समस्या आइपऱ्यो त्योभन्दा पनि ठुलो समस्या गाडीको पार्ट पूर्जा पाउनलाई भयो एक दिनमा सकिने काम एक हप्ता लाग्यो त्यसपछि हामीहरूमध्ये दुईजना गाडी बनाउनलाई धरानमै रह्यौँ भने अरूहरू चाहिँ हाम्रो यात्रालाई निरन्तर दिँदै प्रदेश नम्बर 2 तर्फ लाग्यौँ साँझ परिसकेको थियो घाम डुब्नै लागेको थियो जसको कारणले गर्दा गाडी पाउन निकै नै ठुलो समस्या परि आइलाग्यो हामी विश्वास गर्छौँ संयोगवश होइन तर यो उहाँकै अनुग्रह लगभग 5 महिनादेखि एक क्रिस विश्वासी दाजुको नचलाएको ट्रक त्यही बेला त्यही समय
र त्यही राजमार्ग भएर हाम्रो गन्तव्यहरूतर्फ गइरहेको भेटायौँ। धनुषाको गोदार भनिने ठाउँमा एक दिन बस्ने योजना थियो, तर लम्बिएर चार दिन पुग्यो। यसबीच त्यहाँका स्थानीय ख्रिस विश्वासीहरूसँग सङ्गति गर्ने अनुग्रह मिल्यो। त्यस ठाउँका मानिसहरूलाई नजिकबाट अवलोकन गर्दै क्रिसको प्रेमलाई बाँड्ने मौका पायौँ। विशेष गरी त्यहाँ बस्ने थुप्रै जातिहरूमध्ये मुसार जातिहरूप्रति हाम्रो हृदय प्रेमले भरियो। मुसार समुदाय नेपालको एक अल्पसङ्ख्यक र सङ्कटमा रहेको समुदाय हो। यस समुदाय मधेस प्रदेशको विभिन्न क्षेत्रहरूमा बसोबास गर्दै आइरहेका छन्। परम्परागत रूपमा यस समुदायले गाई पालन र कृषि जस्ता कामहरूमा संलग्न हुँदै आएका छन्। यसैबीच हामीहरूले एकजना आँप खेती गर्नुहुने किसानसँग मिठो कुराकानी गर्ने मौका पाए। पानी कतिमा हाल्ने थुप्रै गासी छ तपाईँको सबै होइन, हाम्रो छैन, हामी ठिका लिएको छ। अहिले नि के गर्न लाग्नु भएको? अहिले यो छपरी उपरी बनाउने बस्नुका ठाउँमा बाँस काटेर छपरी उपरी बनाउने, फेरि त्यसमा मचान तलो बनाउने, मचान बनाएपछि मतलब जे त्यो बस्नु उस्नुको रखबारको पानी उनीको बस्नुको राम्रो हुन्छ है राखी गर्नु। अब यस्तै गरेर त जिन्दगी बिताउनु पर्यो, दुःख त गर्नै पर्यो, नगरिरहनु हुँदैन। यस समुदायले शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा ठुलो चुनौती भोग्दै आएका छन्। धेरै कुरा नभए पनि स्वास्थ्यको जनचेतना फैलाउँदै स्वास्थ्य रहन केही सामग्रीहरू वितरण गर्ने मौका पायौँ। तोर घर कति माटी के घर हो कि खपरा हो कि यो घर माटोको हो कि के को भन्नु खोजे कसरी भन्छ हामी हाम्रो गन्तव्यमा पुग्नै पर्ने भएकोले गर्दा ईश्वरसँग प्रार्थना गर्दै उनीहरूलाई फेरि पनि भेट्ने वाचा राख्दै हाम्रो यात्रालाई फेरि निरन्तरता दिन बाध्य भयौँ। मुसार समुदायसँगको रमणीय र अति नै महत्त्वपूर्ण समय बिताइसकेपछि हामीहरू हाम्रो अर्को गन्तव्य हरतालतिर अगाडि बढ्यौँ। हामी ईश्वरपुर नगरपालिका आइपुगेका छौँ। यहाँनिर चाहिँ हल्का घाम लागिरहेको छ, हामीले अलिकति पानीपुरी खायौँ, चटपटे खायौँ, अनि त्यस पछाडि अब हामी आजको डेस्टिनेसन चाहिँ हामी भरतताल हुँदै हामी जनकपुर, त्यस पछाडि फेरि गढीमा हाम्रो चाहिँ यहाँनिर आइसकेका छौँ। अहिले चाहिँ हामी ईश्वरपुर भन्ने ठाउँमा आएका छौँ।
भरत ताल सर्लाई जिल्लाको मधेश प्रदेशमा अवस्थित छ। यो ताल पूर्व पश्चिम राजमार्गदेखि करिब 1 किलोमिटर दक्षिण बागमती नदीको छेउमा पर्दछ। यसले 121 बिघा अथवा 35 हेक्टरभन्दा बढी क्षेत्र ओगटेको छ र 35 फिट गहिरो छ। नेपालको सर्लाही जिल्ला मधेश प्रान्तमा अवस्थित सहरीय पर्यटकीय गन्तव्य हो। झनै मोटरबोट र जेटबोटको सञ्चालन सँगसँगै पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। तालमा यी रमाइला सवारीहरूले यसको आकर्षण झनै थपेको छ। आगन्तुकहरूले तालको शान्त वातावरणको आनन्द लिन सक्छन्। यसै क्रममा हामीहरूले पनि भरतालमा अवस्थित रहेको जेटबोटको सवारी हामीहरूले अनुभव गर्ने मौका पायौँ। आन्तरिक पर्यटकहरूभन्दा पनि बढ्दा छिमेकी राष्ट्र भारतबाट आउने पर्यटकहरूको सङ्ख्या निकै नै ज्यादा मात्रामा देखिन पाइन्छ। यस भरततालमा हाम्रो एउटा अविस्मरणीय घटना घट्न गयो। जेटबोटमा चढेर पानीको उडलने गरेको छालहरूलाई हाम्रो आइफोन 13 प्रोको क्यामेरा मार्फत कैद गर्ने क्रममा तालमा खस्न पुग्यो। यो एउटा सुन्दर आश्चर्यभन्दा कम थिएन। धार्मिक र सांस्कृतिक पर्यटनको केन्द्र धनुषा जिल्लाको सदरमुकाम जनकपुर मधेश प्रदेशको राजधानी पनि हो। जनकपुर धनुषा जिल्लामा पर्ने नेपालको दक्षिणी तराईमा अवस्थित सहर हो। जनकपुरको मुख्य आकर्षण मध्ये जानकी मन्दिर एक हो, जसलाई नौलाखी मन्दिर पनि भनिने गरिन्छ। यसले विशेष गरी हिन्दू समुदायका लागि ठुलो धार्मिक र सांस्कृतिक महत्त्व राख्छ। मन्दिरको वास्तुकला मुगल र मैथिली शैलीको मिश्रण हो। मैथिली संस्कृतिले जनकपुरमा गहिरो जडा गाडेको छ। यो सहर कला, संस्कृति र नृत्यको समृद्ध परम्पराको लागि परिचित छ।
यो देवी सीतालाई समर्पित छ र नेपालको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक मानिन्छ। जनकपुरको स्थानीय अर्थतन्त्रको मेरुदण्ड कृषि मानिन्छ। मुसार समुदायसँग बिताएको समय हाम्रो मिसन यात्राको सबैभन्दा स्मरणीय क्षण बन्यो। अन्तिम गन्तव्य जनकपुरसँगै मधेस प्रदेशको हाम्रो मिसन यात्रा पनि सकियो।